क्यानाडामा सम्पन्न भएको क्रिकेट वर्ल्ड कप लिग टूका खेलमा नेपालको प्रदर्शन सम्झन लायक रहेन। अब सोही देशमा नेपाल ओमान सम्मेलित टी20 सिरिज हुँदैछ, जसमा नेपालले आज पहिलो खेल क्यानाडा विरुद्ध नेपाली समयअनुसार 9:45 राति खेल्नेछ। सो आशा गरौँ आजको खेलमा नेपालको प्रदर्शन राम्रो रहनेछ र नेपालले जितको सुरुवात गर्नेछ। नेपालले धेरै समयदेखि नेपालले कुनै पनि जित हासिल पार्न सकिराखेको छैन। नेपालले टी20 आईमा अब 3 महिनापछि कमब्याक गर्दैछ। 3 महिना पहिले नेपालले वर्ल्ड कपका खेलहरूमा टी20 खेलहरू खेलेको थियो, जसमा नेपालले अन्तिम खेल बङ्गलादेश विरुद्ध खेलेको थियो, जसमा नेपालले हार बेहोरेको थियो तर कम्पिटिसन भने राम्रो दिएको थियो। नेपालले वर्ल्ड कपका म्याचहरूमा टी20मा आफ्नो राम्रो छाप छोडेको थियो। खेलहरू हारे पनि नेपालले राम्रो प्रदर्शन गर्नुका साथसाथै नाम खुब कमाएको थियो। नेपालले त्यहाँ साउथ अफ्रिकासँग मात्र 1 रनले पराजित भएको थियो भने बङ्गलादेशलाई त अल आउट नै गरेको थियो। जहाँ नेपालले श्रीलङ्कासँग पानीका कारण खेल खेल्न पाएको थिएन भने नेदरल्यान्ड्स विरुद्ध पनि हार बेहोरेको थियो। त्यसपछि नेपालले कुनै पनि टी20 खेल खेलेको छैन। ओडिया खेलहरू खेल्दा नेपालको सम्झनालायक प्रदर्शन कुनै पनि रहेन। नेपालले 3-4 ओडिया खेल तथा अन्य खेलहरू खेलेको थियो, जसमा नेपालले कुनै पनि खेलमा राम्रो जित निकाल्न सकेको थिएन। ओडिआईमा क्यानाडासँग हार बेहोरेको नेपालले आज टी20मा पनि क्यानाडासँग पहिलो खेल खेल्नेछ। नेपाल र क्यानाडा बीच हालसम्म 2 खेल मात्रै भएका छन् भने टी20मा 1 क्यानाडा र 1 नेपालले जितेको छ। हेड टु हेड हेर्दा 50-50 रहेको छ। आजको खेल कसले जित्छ भन्ने अब अहिले नै टुङ्गो लाउन सकिँदैन। आशा गरौँ नेपालले राम्रो फर्ममा फर्किनेछ। जुन टी20मा नेपालको फर्म रहेको छ त्यही फर्ममा फर्किनेछ र आजको खेल जित्नेछ। मेरो विचारमा आजको प्लेइङ इलेभेन कस्तो होला भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाईँहरू पनि कमेन्ट बक्समा आफ्नो प्लेइङ इलेभेन लेख्न चाहिँ नभुल्नुहोला। मेरो विचारमा ओपनिङमा कुशल भुर्तेल, आसिफ शेख र 3rd नम्बरमा अनिल शाहलाई खेलाउँदा ठिक होला। 4th नम्बरमा कुशल मल्ल, 5th नम्बरमा रोहित कुमार पौडेल, 6th नम्बरमा दिपेन्द्र सिंह ऐरी, 7th नम्बरमा गुलशन झा, 8th नम्बरमा करण केसी, 9th नम्बरमा सोमपाल कामी र 10th नम्बरमा सन्दीप लामेछाने र 11th नम्बरमा ललित राजवंशीलाई खेलाउँदा ठिक होला। तपाईँ पनि आफ्नो विचारमा आफ्नो प्लेइङ इलेभेन लेख्न चाहिँ नभुल्नुहोला। हाम्रो युट्युब टिमको तर्फबाट नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना। आज जितको शुभकामना दिँदै यही भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँ पनि क्रिकेटको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। बाबा।